नमस्कार, म सुभाष सम्पाङ राई र यो सुभाष सम्पाङ ब्लग नामक यो मेरो ब्लगको युट्युब च्यानलमा आज म छु र दर्शकवृन्दमा आज चाहिँ दमक किराक्राई आयोगको साकेला थानसम्म जाँदैछु। साकेला थानमा चाहिँ हाम्रो दिदीको चाहिँ बिहे छ र उक्त बिहेको चाहिँ भिडियो गर्नु छ मैले। त्यहाँ मलाई एमएस काकाले खबर गर्नुभएको थियो, त्यस कारण म गइरहेको छु। यो हाम्रो अहिलेको समयमा प्रायःजसो मन्दिर, पार्टी प्यालेस, होटल आदि इत्यादि ठाउँमा चाहिँ बिहे गर्ने चलनहरू छ। अब अहिले प्रायःजसो सहरमा बस्ती सानो हुन्छ, मतलब आफ्नो एरिया सानो हुन्छ, त्यस कारण अब पार्टी प्यालेस, मन्दिर आदि इत्यादि ठाउँमा बिहे गर्ने प्रचलनहरू बढेको छ अहिले। तर यो पहिलोपल्ट होला सायद मलाई थाहा भएको चाहिँ यो सानो यो साकेला थानमा पनि बिहेको आयोजना गरिएको छ। मेरो दिदीको गुरुमा भएको सम्पर्क बिहे छ तर हाम्रो साकेला थानमा यो पहिलोचोटि नै होला। त्यहाँको बिहे त्यो बिहेको दृश्यहरू पनि कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँदैछु। भने अहिले म चाहिँ मेरो घरदेखि अलिक माथि, मेरो घर चाहिँ यहाँ तल पर्छ, यहाँ अलिक तल अब लगभग यहाँदेखि 300 मिटर तल। म यहाँसम्म चाहिँ आएर चौतारामा बसिरहेको छु। यहाँ चाहिँ एउटा दोकान छ, सानो दोकान मेरो नानाको, र मैले जानुपर्छ यता यता अब सीतापुरी। यहाँबाट लगभग 1300-1400 मिटर पर्छ यहाँबाट सीतापुरी चोक। यहाँ चाहिँ अब यता तलबाट चाहिँ बस आउँछ यतिखेर, यो 9:30 बजी वरिपरिको टाइममा चाहिँ बस आउँछ। सो यही बस चाहिँ म यतिखेर पर्खिरहेछु। हस्त साथीहरू, त्यहाँसम्म पुग्छु म। र कस्तो हुँदो रहेछ त्यहाँको बिहे, त्यहाँको पनि सम्पूर्ण दृश्यहरू म तपाईँलाई देखाउँछु। अहिले भने म यहाँ नै बस पर्खेर बस्नेछु। मैले बस कुरेर बसिनँ, मैले अब अलिकति एक्सर्साइज पनि हुने भनेर बिस्तारै बिस्तारै हिँड्नु मन पऱ्यो र हिँड्दै हिँड्दै जाँदैछु यतिखेर म। अब एकछिन हो नि, अब मान्छेको शरीरमा एक्सर्साइज छैन, अब खासै त्यो मर्निङ वकहरू गर्ने चलन छैन, हुनु चाहिँ पर्ने हो तर छैन। अल्छीले भनौँ कि यो समय जाडोले भनौँ, होइन, त्यस कारण पनि एकछिन हो नि यसो हिँडौँ भनेर चाहिँ म अब हिँडेँ। अहिले जहाँ पुग्दाखेरि बस आइपुग्छ त्यहीँबाट चाहिँ म बस चढ्नेछु। साथीहरू, यो चाहिँ सीतापुरी चोक। अहिले म हाम्रो सीतापुरी चोकको बस स्ट्यान्डमा आइसकेको छु। अब यहाँ केही बेर बस पर्खिन्छु र कतिखेर बस आउँछ त्यस पछाडि चाहिँ म फेरि दमक जानेछु। हाम्रो सीतापुरी चोकको पश्चिम बस स्ट्यान्ड यहाँनिर, अब यहीँ केही बेर बस्छु अनि गाडी आउँछ, त्यस पछाडि जानेछु। साथीहरू, सिटी सफारीमा अब गइरहेको छु। गाडी अब आएन, गाडी हतपत आउँदैन पनि हाम्रो सीतापुरी चोकमा, के रोक्दैन खै के हुन्छ आफ्नो टाइममा, मलाई अलिक हतार छ, त्यसैले अब सिटी सफारीमा चढेर जाँदैछु। साथीहरू, अहिले म यो साकेला थान जाने यो चार बाटो, यो चार बाटोमा आइसकेँ। यहाँसम्म मात्रै मैले सिटी सफारीलाई लिएँ किनभने अलिकति त एक्सर्साइज पनि गर्नुपर्छ भन्ने मेरो मान्यता हो र अलिक म हिँड्ने गर्छु। अहिले चाहिँ नि अलिकति जहाँसम्म यसो 1.5-2 किलोमिटरसम्म चाहिँ हिँड्ने नै कोसिस गर्छु। अब पहिला चाहिँ साह्रै बानी बिग्रियो, अब गाडी लिएपछि गाडीमा हिँड्ने बानी भयो, अल्छे, अनि मान्छेलाई त्यो एक्सर्साइज भएन, अनि मान्छेमा त्यो एक्सर्साइज नभएपछि मलाई त्यो नसा च्यापिने बिमारले भेट्यो, अनि
त्यस पछाडी चाहिँ म हिन्ने गर्दैछु नसा चापिने कुरो बिमार लागेपछि चाहिँ अहिले त धेरै निको भइसकेको छ हिन्न सक्ने भएको छु त्यसैर यसो एक डेढ किलोमिटरसम्म चाहिँ हिँडेरै यात्रा गर्ने गर्छु यहाँनिर अब म साकेला थानतर्फ हिँडिरहेको छु अहिले अब त्यहाँ गएर के कस्तो अवस्था छ पक्कै पनि कार्यक्रम सुरु भइसकेको त छैन नै होला किनभने आजभोलि जाडो आदि इत्यादिले गर्दाखेरि पनि अलिकति कार्यक्रमहरू अलिक ढिलो नै हुने गर्छ बुद्ध टोल विकास संस्था यहाँ चाहिँ बुद्ध टोल विकास संस्था रहेछ अब यहाँबाट लगभग 100 मिटर मात्रै पूर्व छ म जानुपर्ने पुग्नुपर्ने हाम्रो साकेला थान अब त्यहाँ पुगिहाल्छु अनि फेरि त्यहाँको दृश्यहरू पनि म तपाईँलाई देखाउँदै लान्छु दसैँ अहिले चाहिँ म साकेला थानमा आइसकेँ हाम्रो दमक नगर रामरुक समिति यात्रा यायो खाएको साकेला थान म आइपुगेँ कार्यक्रमको तयारीहरू वैवाहिक कार्यक्रमको तयारीहरू चाहिँ भइराखेको छ मान्छेको उपस्थितिहरू त्यति अहिले भइसकेको छैन रहेछ म लगभग ठिकै टाइममा आइसकेको कि अब यहाँ हाम्रो गेट बन्दैछ साकेला थानमा यहाँ वैवाहिक कार्यक्रमको लागि यहाँ प्रवेशद्वार गेट बनाइएको छ हाम्रो साकेला थानको मुख्य गेट यहाँ बनिरहेको छ भन्दैछ यहाँबाट म भित्र जान्छु को को आउनु भएको छ के छ कसो छ अब भेटघाट कार्यक्रमहरू गर्दै गर्नुपर्छ तयारी गरिरहनु भएको छ हाम्रो काकाहरू साकेला थानमा आइपुगेँ म यहाँ बिहेको तयारीहरू भइरहेको छ अब कार्यक्रम सुरु चाहिँ भएको छैन साथीहरू म हाम्रो साकेला थानमा यो वैवाहिक कार्यक्रम स्थलमा चाहिँ आइसकेँ तर यहाँ वैवाहिक कार्यक्रम सुरु चाहिँ भइसकेको छैन यहाँ स्टेजभित्रको चाहिँ हाम्रो यहाँको दृश्य चाहिँ वरिपरिमा अहिले रित्तो स्टेजको दृश्य चाहिँ अलिकति तपाईँहरूलाई देखाइहालेँ एकछिनमा अब भरिभराको दृश्य पनि देख्नुहुनेछ हवस् त कार्यक्रमको यो पश्चिमतर्फ किचन रहेको छ भने त्यसको यतापट्टि चाहिँ अब यहाँ हाम्रो भोजन गर्ने ठाउँ भोजन गर्ने ठाउँतिर पनि म यहाँ हल्ला लगेर गएँ अहिले रित्तो भरिभराउ पनि म देखाउनेछु देखाउनु चाहिँ तर अहिले चाहिँ रित्तो ठाउँ हाम्रो यहाँहरूलाई मैले अघि पनि जानकारी गराएँ साकेला थानमा लगभग पहिलोपल्ट होला यस्तो कार्यक्रम रहेको जो वैवाहिक कार्यक्रम हुन त यस्तो कार्यक्रमहरू अहिले पार्टी प्यालेस विभिन्न होटलतिर भइ नै रहेको छ तर यो हाम्रो किराँत राईहरूको साकेला थानमा चाहिँ पहिलोचोटि जस्तो लाग्छ मलाई त्यसको बारेमा पनि अहिले यहाँका जानकारहरूसँग म बुझ्नेछु बुझ्न चाहिँ हवस् त साथीहरू फेरि यहाँभन्दा उताको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउँछु सम्पूर्ण दर्शक साथीहरू हाम्रो आज यहाँ हुन गइरहेको विवाह को दुलै देउली दिदीको चाहिँ बुवा हाम्रो काका हुनुहुन्छ काकाको नाम पनि बताइदिनुहोस् न हाम्रो सम्पूर्ण ए रामबहादुर साङपाङ रामबहादुर भालुङ साङपाङ हुनुहुन्छ उहाँ चाहिँ 23 नम्बर 23 नम्बर भालुङ साङपाङ हुन्छ काका अब छोरी मेरो दिदी तपाईँको छोरीको आज यहाँ साकेला थानमा बिहे भइरहेको छ कस्तो अनुभव गरिराख्नु भएको छ काका होइन अब हर्षै मान्नु पऱ्यो नि अब पहिलेदेखि गरिरहेको कुरोमा हजुर खुसी अलि नै मान्नु पऱ्यो यो काका अनि यो काका यो हाम्रो किराँत राई आएको साकेला थानमा बिहे गरिरहनु भएको छ नि आज काका हजुर किन चाहिँ यहाँ चाहिँ कार्यक्रम यस्तो बिहे गर्ने सोच बनाउनु भयो काका यो के भने घरमा गर्दाखेरि अलिकति घरको वरिपरि पनि साँघुरो ठाउँ परेकोले गर्दाखेरि यहाँ खुल्ला ठाउँमा यहाँ सजिलो पनि सबै कुरो यहाँ भएकोले यो साकेला थानमा सबभन्दा फर्स्ट होला हजुर सायद बिहेको लागि चाहिँ मैले पनि त्यस्तै अनुमान गरेँ पहिलोचोटि नै जस्तो पहिलोचोटि होला पहिलो बिहे होला यहाँ साकेला थानमा चाहिँ अब यस्तै हुँदै सबैले गर्दै जाउँ हजुर यो अलिकति सजिलोको लागि हो ल हुन्छ काका
दर्शक बिन काकाले भन्नु पनि अहिले हुनु त सबैको कति पार्टी प्यालेस कसैको मन्दिर तिर आदि इत्यादि ठाउँमा बिहे गर्ने परम्पराहरू छ यो बाध्यता पनि हो हाम्रो किनभने मैले अघि सुरुमा पनि भने यो शहरीकरण अब हाम्रो विभिन्न भूगहरू सहरतिर अब थोरै आफ्नो क्षेत्र हुन्छ त्यसमा चाहिँ अब बिहे कार्यक्रम गर्नु अलिकति फराकिलो ठाउँ चाहेको हुनाले पनि यो हाम्रो बाध्यता हो अहिलेको समयमा त्यही नै कुरा पनि हाम्रो काकाले पनि गर्नुभयो अब ठाउँ साँघुरो भएको कारणले नै बिहे अब यो खुल्ला ठाउँमा गर्नु परेको हो भन्ने कुरा नै बताउनु भएको छ अर्को साथीहरू फेरि अन्य दृश्यहरू पनि म यहाँलाई देखाउँदै लानेछु भने हाम्रो अग्रज व्यक्तित्वहरूको आउने क्रम अझै नै जारी छ अहिले अब समय त दस बजिसक्यो हुनु पनि ऊ बेहुला पक्ष पनि अब बर्नेबाट हाम्रो भिनाजु बर्नेबाट हिँडिसक्नुभयो अहिले आउनुहुँदैछ बाटोमा भन्ने पनि जानकारी पाएका छौँ हवस् त अहिले फेरि अन्य दृश्यहरू देखाउनेछु त्यतिखेर के सुरु त भइरहेको छैन तर यहाँ हाम्रो काका छुमाहरू आउनु जाने आगन्तुकहरू फोटो सेसनको कामहरू भइरहेको छ साथीहरू यतिखेर म यो दमक साकेला थानको पूर्वपट्टि रत्ता खोलाको किनारमा यो अहिले यहाँ बाँध बनाइएको छ यही बाँधमा चाहिँ छु त्यहाँ माथि एउटा चटपटे पसल केही राखिएको छ र हाम्रो दिदी गोमा भालुमी साम्पाङ दिदीको बिहे चाहिँ आज यही के अरे साकेला थानमा भइरहेको छ यो साकेला थान यतापट्टि यहाँ बिहे भव्यताका साथ भइरहेको छ अहिलेको अब भिडभाड बस्ती प्राय खास गरेर बजार क्षेत्रमा त्यसकारण विभिन्न मन्दिर पार्टी प्यालेस होटलतिर बिहे गर्ने प्रचलन छ तर यहाँ आज हाम्रो दिदीको चाहिँ हाम्रो यो किराँत समुदायहरूको साकेला थानमा भइरहेको छ यहाँहरू पनि अब यहाँ वरिपरि विशेषतः अब यो बजार क्षेत्रको यस्तो बिहे गर्न आफ्नो ठाउँ नभएका व्यक्तित्वहरूले चाहिँ यसरी नै यहाँनिर आफ्नो बिहेको आयोजना गर्नुहोला